गाउनुपर्छ होला। म खास रमाइलो गीत गाउँदाखेरि स्टेजमा रमाइलो हुने, दर्शकहरूसँग एकदम नजिक हुन पाइने, अनि अब सिरियस गीतहरू आफूले सुन्दैन नि मान्छेहरूले, त्यही भएर म त्यति उ नगरेर राखेको। अनि हाम्रो उत्तम सञ्चाल दाइले चाहिँ नि जसले यो गीत लेख्नु भएको चाहिँ ल ल भनेर तानेर लिएर गएर घोघराएरै लिएर ल गाउ अनि ल गाउनुपर्छ त्यो हुँदैन, मलाई माया गरेर गाउनुपर्छ भन्नुभयो। अनि ल ल चाहिँ ट्राई गरौँ भनेर गएको त्यो होइन, त्यो त कन्टिन्यू गर्नुपर्छ। गीत भनेको हरेक प्रकारको गाउनुपर्छ होइन दाइ। अब जस्तो दाइले फुलबुटे साडी भन्दा छ त हामी मदन दाइलाई त्यस्तो गीत गाउनु हुन्न जस्तो लाग्थ्यो नि। तर जब दाइले गाउनुभयो त्यसमा त्यो मिठास आयो जो चाहिँ अरूले गाए भन्दा राम्रो भयो नि त। अब अहिले दाइले अर्को यो विगति कचौरामा विगति, अब यो अर्कै छ फेरि भनेपछि दाइले मैले हरिवंश दाइलाई पनि मैले भन्थेँ कि हजुरले जुन हजुरमा कला छ कति छ कि त्यो सबै कुरा ल्याउनु पर्यो कि, जीवन कति छोटो छ। त्यही भएर दाइ यो जति हजुरको क्रिएसन छ अगाडि ल्याइहाल्छ भन्छु म चाहिँ। हो, त्यही भएर हामीले चाहिँ यो कोरोना अगाडि हामी 3जना बाउ छोरा छोरी कोलाबोरेसनमा एउटा गीत गर्ने भनेर हामी यस्तो एनर्जाइज भएर हामी अगाडि बढेका थियौँ। जस्तो चाहिँ मैले गीत लेखेको थिएँ नि, उसले सङ्गीत गराएको थियो, अनि त्यसमा चाहिँ ड्याडलाई गाउन दिने भनेर हामीले गरेको थियौँ। लोकेसन पनि हेरेर आएर हामीले सबै कुरा सेट गरेको, ड्याममा कोरोना लाएर त्यो सबै एनर्जी गएको छ। तर सायद छोटो अवधिको लागि होला, फेरि हामी एकचोटि रिभाइभ हुन्छौँ होइन। त्यसको लागि अब ड्याडीको यो हार्टको पनि अलिकति प्रब्लम भयो भएर स्टेन्टहरू हाल्ने पर्ने थियो। अब फुल रेस्ट पछि फोन गरेको होइन, ऊ अफ्रिकामा हलाउनु त उयो गरेर सबै अड्किरहेको सब अड्किरहेको छ सबै कुरा। गीत अघि सुनेको गीत पनि पिक्चराइज गर्नु राम्रोसँग, त्यो चाहिँ कस्तो पनि राम्रो लाग्यो। किनभने त्यो नील गगनमा बादल माथि जस्तो हुन्छ नि, पहिला म टिनेज हुँदाखेरि आई लभ यु मलाई पहिला त्यो टाइपको हुँदैनहरू लाइक अनि यङलाई समाउन सक्छ नि। सो अलि पिक्चराइज गर्नु त्यस्तो प्रकारले हुन्छ। अब यो कोरोना एकचोटि बिस्तारै सम्मान भएपछि मुलुकमारा भनेको जानवर भनेको ठुलो अपराधी हुन्छ नि, मुलुकमारा भएपछि त्यसो हुन्छ। तर यो सबैलाई यो एकदल मात्र भयो भने त्यो अनेक आफू पनि पसन्द जान्छ। त्यहाँ त्यो पछि आफूलाई गल्ती ढाक्नलाई अरू फुल हुँदै जान्छ, थपात हुँदै जान्छ। एउटाले मात्र हुँदैन, चोइस चाहिन्छ अर्कोले। चोइस चाहिन्छ भने बहुतले ठिक छ भन्ने हिसाब मनमा आयो, त्यसरी गर्दै गएँ। अनि लोकतन्त्र अनि मैले लोकतन्त्र किन चाहिन्छ भन्ने हिसाब पढाउँदै गएँ कि त्यो मैले आफूले काम गरेर सम्झिँदै गएँ एक्लै बस्दाखेरि। लोकतन्त्र किन चाहिन्छ भने जस्तो राजावादी हुनको लागि राजावादीको टेबलमा राजावादीहरू मात्र अटाउँछ, अरू अटाउँदैन। कम्युनिस्टको टेबलमा कम्युनिस्टवादीहरू मात्र अटाउँछ, अरू अटाउँदैन। आर्मी शासनको उसमा आर्मी मन भएको अटाउँछ, अरू अटाउँदैन। तर डेमोक्रेसी भनेको एउटा त्यस्तो टेबल हो जहाँ सबै अटाउँछ, सबै वादीहरू अटाउँछ। त्यहाँ डिस्कस गरेर निष्कर्षमा गएर अगाडि बढाउन सकिन्छ होइन, त्यो एउटा पक्ष हो। अनि डेमोक्रेसीमा चाहिँ देशको शासन उसमा विधि अनुसार चल्नुपर्छ, व्यक्ति अनुसार हुने, व्यक्ति चल्दैन। शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भन्ने एउटा त्यो अर्को फर्मुला गर्नु पऱ्यो होइन। अनि अर्को कुरा जस्तो त्यो राजनीतिमा फोहोर मान्छेहरू धेरै पस्ने, सभा मान्छेहरू थोरै, फोहोर मान्छे धेरै भन्नुभयो भने अरू बेलामा चाहिँ शासकहरू बलियो हुन्छ, जनताहरू निरीह हुन्छन्। तर डेमोक्रेसीमा एउटा त्यस्तो दिन आउँछ जुन बेला चुनाव हुन्छ, त्यो बेला जनताको हातमा यस्तो बलियो कुचो हुन्छ त्यो फोहोर पसिनबाट सबै बढाउन सक्छ। तर त्यसको लागि जनता एजुकेटेड हुनुपर्छ, शिक्षित हुनुपर्छ है। त्यो शिक्षित जनताले त्यो सबै बढाउन सक्छ। त्यो कारण त्यो ब्युटीहरू भएको कारणले डेमोक्रेसी राम्रो भनेर डेमोक्रेसीको विकल्प डेमोक्रेसी नै हो भन्ने अहिले पनि लाग्छ मलाई। देश बिग्रिरहेको छ, देशमा पहिलाको भन्दा कस्तो भएको छ, तैपनि डेमोक्रेसीले यो सबै कोसिङ गरेर बढाउन मिल्छ। त्यो अरूमा आर्मी शासनमा कहाँ बढाएर सही हतियार त त्यही हो। मोनार्कीमा एउटा परिवारले चलाउँछ भने कट्टर कम्युनिस्ट अझ ग्रुपले चलाउने, त्यसलाई त हटाउन सकिँदैन होइन। तर थ्याङ्क्स गड कि हाम्रो कम्युनिस्ट नेताहरू डेमोक्रेटिक काङ्ग्रेस भन्नु डेमोक्रेटिक देख्नु कतिपय त्यसो देखेको थिएँ। त्यो पनि मदन भण्डारीले कम्युनिस्टलाई
बुलेटबाट ब्यालेटमा ल्याइदियो त्यो राम्रो भयो। त्यसले गरेर अब त्यही पनि अब यो डेमोक्रेसीमा काम गर्दै जाने गल्तीहरू देख्छ त्यसले सच्याउँदै जानुपर्छ इभल्भिङ सिस्टम। त्यस कारण डेमोक्रेसीको विकल्प डेमोक्रेसी हो भनेर मनमा सबै कुराहरू खेलिरहेको थियो भन्नु। ए हजुरले कस्तो त हजुरलाई त्यस्तो चिन्ता नि अब देशको चिन्ता रहेछ हजुरलाई एउटा कलाकार भएर मैले त्यही कलाको चिन्तन पनि हजुरको भयो होला त्यो बेलामा भनेर सोचेको। हिजो आज यस्तो देशको सिचुएसन छ कि कसैको राम्रो कामको प्रशंसा गर्ने डराउनु लाग्यो। डराउनु हो त्यो चाहिँ छ यो सोसल मिडिया राम्रो छ भने कि तँलाई के थाहा छ यस्तो हुने हजुर सोसल मिडिया कति एक्टिभ भइसक्छ कतिको हेर्छ? कहिले काहीँ एक दिन चलाउँछु कहिले काहीँ महिना चलाउँदिनँ नचलाइदिनु भयो। हजुर अनि मनमा यो पनि कुरा खेलिरहेको थिएँ त्यहाँ बस्दाखेरि त्यो मैले त्यो राजाले गेटवे सुन भन्दाखेरि त राजा बाहिर भइस् भनेर एकजनाले बिख पनि पुग्यो। मैले फेरि त्यो जवाब दिएँ यो मानवताको कुरामा पोलिटिक्सको बिच नपुग्नुहोस् भन्यो भने होइन हामीले विश्वकै मानवहरू जसलाई पनि पर्दाखेरि शुभकामना अथवा दुःख व्यक्त गर्नुपर्छ। मैले अस्ति भर्खर पनि शुभकामना दिँदा धेरै एक दुईवटा गाली देखेँ मैले पनि तर त्यो एउटा मानवताको नाता। अनि त्यो बिख पोखेको एकजना अरूले पनि बिख पोखेको थियो त्यहाँ मैले त्यो बिख मनमा चिसो चाहिँ भयो तर रिस उठेन मलाई। म रिसाइन अझ उसलाई क्षमा दिएँ उसलाई छुट दिएँ उसलाई ओके भन्नु होइन क्षमा दिएँ। क्षमा दिएर अनि किन त्यो उसो भन्यो मलाई भने आफूलाई पनि हेरेँ उसले पनि बुझ्दाखेरि यो कारण पोलिटिक्सले त्यहाँ पुऱ्याइदिन्छ हामीलाई। पोलिटिक्सबाट हामीले बुद्धको मार्ग होइन युद्धको मार्गतिर लगेर द्वन्द्व हामीलाई एकले अर्कोले गाली गर्यो कि ओहो यो गजब बोल्यो आहा ताली पाउने राम्रो काम भने राम्रो काम भने दोष लाउने राम्रो बोल्यो कि खालि बदला हुने युद्ध हुने खालको शब्द बोल्यो कि एकदम ताली पाउने त्यस्तो मान्छेलाई पोइजनस बनाइदियो बिगारी बनाइदियो। धर्म भाषा राजनीति यो चिजले मान्छेले टुक्रा टुक्रा पार्दियो क्या। हामी जनतालाई यसको युनाइटेड गर्ने फाइदा पोलिटिक्समा टुक्रा पायो भने फाइदा है। राजनीति भने के हो भनेर भन्दाखेरि जस्तो रामायणमा त्यो रावण मर्ने बेलामा त्यो मर्न लागेको बेलामा लक्ष्मणले रामले सोधेको छ कि राजनीति भने के हो भन्दाखेरि राजनीति मलाई भन्दा त्यो रावणले गएर सोध्यो भने मर्न लागेको रावणले लक्ष्मणले सोध्छ होइन राजनीति के हो भन्दाखेरि राजनीति भनेको साम दाम दण्ड भेद। त्यो रावणको राजनीति त्यो चारको मध्येमा हाम्रो धेरै पोलिटिसियनहरूले भेदलाई बढी प्रायोरिटी दियो कि भेदभाव गर्ने यो त यो फलाना यो त फलाना भेदभाव गरेर अब त्यो रावणले त्यो भेदभावलाई हटाएर सबै एउटै हौँ हामी सबै मानव हौँ पृथ्वी हाम्रो एउटै घर हो हामी सबै मान्छे हौँ मानव बनौँ मानवताको बाटो हिँडौँ भन्ने सिकाउनु पर्छ भन्ने लाग्छ मलाई। अनि एकदमै ग्रेट कुरा वास्तवमा म चाहिँ हुन त जान्ने मान्छे होइन त्यही पनि यो परिस्थिति देखेर मनमा अनेकौँ यस्तो कुराहरू मलाई हजुर त्यो किनभने आफ्नो फाइदाको लागि होइन कि यो चिज नहोस् भन्ने चिन्ताले गराउँछ रहेछ त्यस्तो त्यो। अनि मैले अब बहिनीतर्फ आएँ है अब बहिनी यहाँ बसेर यो लास्ट टाइम हामी भेट्दाखेरि अमेरिकाबाट भर्खर आएको थियो त्यसपछि कोभिड भयो होइन त्यसपछि यहीँ ज्वाइँ उता होला बच्चा पनि त्यही छ त्यही त। अनि यो कस्तो यो अब बहिनीको यो परिस्थिति हामीले कुरा गऱ्यौँ होइन तर अब यस्तो परिस्थिति त कति होला नि होइन कस्तो भइरहेछ यो अब कस्तो भने फाइदा पनि छ बेफाइदा पनि छ। एउटा यो छ नि इमिग्रेन्ट हुनुको एउटा प्रस एन्ड कन्स कस्तो भने अब हामीले बाहिर जाने एउटा दिन चढ्दाखेरि हामीहरू गयौँ होइन बाहिर तर गएन तर मलाई गएर अब परिवारसँग छुट्टिनु पऱ्यो बाबाआमासँग छुट्टिनु पऱ्यो दाजुभाउजूसँग छुट्टिनु पऱ्यो बस्दाखेरि त्यो चाहिँ गाह्रो छ। तर कस्तो भने तर अर्को मेरो अर्को परिवार छुट्टै एउटा देश पनि त छ नि त्यो पनि छ। अनि त्यो चाहिँ अब यो चाहिँ मलाई अब नेपाल चाहिँ पुरा माइती जस्तो लाग्छ त्यो चाहिँ मेरो कर्म थलो जस्तो लाग्छ त्यो चाहिँ मेरो घर जस्तो लाग्छ कि। अनि केटी मान्छेहरूलाई त्यो चाहिँ सधैँ त्यो ब्यालेन्समा बसिरहनु पर्छ कि अब यता पनि बस्नुपर्छ उता पनि बस्नुपर्छ। अब मलाई चाहिँ अहिले विशेष गरी मेरो मम्मी बितेपछि चाहिँ म
म ड्याडीको लागि चाहिँ विशेष नेपाल अझ बढी आएँ कि त्यो धेरैचोटि धेरै नै आएँ म किन आएँ कसो आएँ मलाई थाहा छैन माया नै आयो होला सायद बुवाको होइन त्यो कारण म धेरैचोटि आएँ आउजाउ गरेँ कहिले बस्ने पनि सोचेँ कहिले होइन म जान्छु फेरि पनि सोचेँ कहिले पेन्डेमिकले 2 जोडी मलाई लकडाउनमा घरको घर पनि राखिदियो ज्वरो पनि निकालिदियो सबै गरायो तर अघि डाली भने जस्तै यो अवधिमा चाहिँ एउटा के चिन्तन मनन चाहिँ भयो एउटा सेल्फ रियलाइजेसन चाहिँ भयो के घर भनेको जता पनि बसे हुँदो रहेछ यो पृथ्वी नै एउटा हाम्रो घर हो जुन कुराले मलाई जीवनभर एउटा कस्तो हेरी किन म त्यहाँ गएँ होला किन म छुटेर बसेँ होला भन्ने त्यो एउटा किसिमको एउटा रिग्रेट जस्तो त्यस्तो त्यो फिल थियो नि त्यो चाहिँ अब मलाई भएन किनभने यो पृथ्वी नै घर हो नि म त संसार देशको नागरिकता हुनु पाए हुन्थ्यो नागरिक हुन पाए हुन्थ्यो भने जस्तो त्यो भयो कि मलाई तर मान्छेहरू चाहिँ माया जसले माया गर्छ त्यसका बढी अट्र्याक्ट हुने त हो नि होइन अब मलाई माया गर्ने भने त मेरो परिवारै हो त्यो मेरो लागि सबभन्दा ठुलो देश त्यो हो त्यो कारणले गर्दाखेरि म चाहिँ यता पनि खुट्टा उता पनि खुट्टा सकेसम्म आफूले भ्याएसम्म म गरेर हुन्छु अनि त्यो कारणले गर्दाखेरि मैले यो पेन्डेमिकले कारणले गर्दाखेरि मैले फ्यामिलीसँग टाइम धेरै बिताउने मौका पाएँ जसले गर्दाखेरि अझ बढी म क्लोज भएँ सबैजनासँग सबैले त्यही भन्यो कि दिदी मलाई सबैले त्यो अमेरिकामा पनि त्यही भन्यो कि तिमी यस्तो बिरामी टाइममा चाहिँ बुवासँग छेउ सबभन्दा सो लकी होइन अब ड्याडलाई पनि एउटा इम्युन सिस्टम अझ बढेको जस्तो भयो होला सायद म एन्टिबायोटिकको रूपमा ड्याडलाई काम गरेँ होला त्यो पनि एउटा फाइदा जस्तो पनि भयो हामीले सँगै रोग पनि लड्यौँ अरू अब जस्तै छुटेर उता फ्यामिली बसिरहेको त्यो चाहिँ गाह्रो पनि भइरहेछ त्यो बिचमा चाहिँ नि अब नेपालको टाइममा हामी एउटा गीत सङ्गीत अब अलिअलि म पनि गीत पनि गाउने त्यो चप्प भइरहेछ एकदम त्यो अहिले यसो हेर्दा किन लाग सबै काम अड्क्यो के भएन भनेर हुन्छ अनि फेरि सबै विश्वकै यस्तो भइरहेको म के गरौँ त दिस इज नट इन माई कन्ट्रोल होइन के गरौँ त भनेर त्यही भएर जे एक्ज्याक्ट जे छ त्यसैलाई इन्जोय गरिरहेको छु सबैले काम लाग्ने चिज हो कि जीवन नथिङ इज पर्फेक्ट कसैको जीवन एकदमै पर्फेक्ट हुँदैन तर त्यसलाई हामी सन्तुलित हिसाबले ब्यालेन्स गरौँ मैले चाहिँ हेर्दा त्यो जस्तै अब पहिला बेला मैले सोच्थेँ कि मान्छेहरू कस्तो रसमा भागिरहेको हुँदो रहेछ कि यो पेन्डेमिकले के एउटा सिकायो भने कस्तो किन भागिरहेको छ यिनीहरू कहाँ जानलाई भागिरहेको छ के पाउनलाई भागिरहेको छ यिनीहरू भनेर जस्तो थियो तर जति भागे पनि जहाँको ती हुँदो रहेछ क्या मान्छेहरू चाहिँ अब दार्शनिक हिसाबले त्यसरी हेर्यो भने जहाँको ती हुँदो रहेछ त्यस भागिरहनै पर्दैन हामी यही बसौँ न यही यो प्रेजेन्टमा बसौँ त्यो एउटा छ नि भित्री मनले एउटा प्रोफाउन्ड एउटा थट आउनु थाल्यो कि अनि त्यही भएर मैले जे प्रेजेन्ट मोमेन्टलाई इन्जोय गर्न जाने भनौँ न सो आई एम ह्याप्पी विथ वाट एभर आई हेभ अब म बुहारीतर्फ आएँ है बुहारीलाई चाहिँ वास्तवमा दाइहरूसँग अरूसँग हुँदा नि बुहारीसँग मेरो फेसबुकमा लाइक र कमेन्ट भइरहेको अनि मैले त्यही त कस्तो लाग्छ बुहारी यो यस्तो बिहान अब लक्ष्मीले बास गरेको सरस्वतीले बास गरेको घर श्रीमान गुनगुनाउँदै निस्किने होला बाथरुमबाट अब बुहारी गुनगुनाउँदै भुजा खाना आइसिन्छ होला अथवा चाहिँ नन्द सबैजना गाउने हुनुहुन्छ कस्तो लाग्छ कि कस्तो फिल हुन्छ रमाइलो बाटो हुन्छ नि सबैजना त्यही फेरि दुईजनाको रेडियो बन्द भएको त पर्छ अब मैले यमन कहाँ आएँ होइन जस्तो हुन्छ नि अब अहिले त कति मान्छेहरूको देख्छु कि छोराहरू भनेको यस्तो गाली गरेको होइन यस्तो यस्तो देख्छु नि अब तर सरवण कुमार भन्ने हुनुहुन्थ्यो बुवालाई अति माया गर्ने म अर्को रूप देख्छु कि मलाई यस्तो श्रद्धा जाग्छ नि दाइ छोराहरू पनि मैले धेरै छोराहरू देखाएको छु अरूको छोराछोरी देखाएको छु कि र हजुर सो लकी द्याट एमन हजुरको फुट स्टेपलाई नै पछ्याउने गीत गायनको लागि मात्रै होइन कि त्यो हरेक माया अनि बुहारीले छोरी जस्तो बनेर गरेको अनि यस्तो कसरी मनदेखि कसरी यस्तो गरेको एमन मलाई बच्चाबेलामा सबैलाई भनिदिनु ल मलाई बच्चाबेलामा चाहिँ एकदमै बच्चादेखि नै गीत गाउनु मन लाग्ने हुन त ड्याडीहरू गीत गाइरहनु भएको होइन जहिले पनि गीत गाएर बसिरहनु मन लाग्ने अनि अब नेपाली गीत हिन्दी गीतहरू पनि सुन्थेँ किशोर कुमार गीतहरू खुब सुन्थेँ पहिला ठुलो भएपछि किशोर कुमार जस्तो गीत स्वर गीत भएर गीत गाउन भनेको सबले श्रवण कुमार भन्न थालेर होइन मैले सिरियसली सोधेँ यो त साँच्चै नि मलाई त्यस्तो श्रद्धा जागेर आउँछ कि सबै छोराहरू यमन जस्तो हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ
होइन अब मान्छेको जिन्दगीमा उमेर अनुसार प्याकेजमा भगवान्ले पहिल्यै दुःख सुख ट्याक्क राखेर पठाइदिएको हुन्छ। म जुन उमेरमा अमेरिका गएँ त्यो टाइममा सबैजना अमेरिकै जाने विदेश जाने त्यो वातावरण थियो, त्यो गयो। अनि अब बिस्तारै हुँदै गएपछि चाहिँ पछि भनौँ न अब दिन सधैँ एकनास हुँदैन होइन, सधैँ सुख पनि भइरहँदैन, सधैँ दुःख पनि भइरहँदैन। फेरि त्यो हिसाबले अप एन्ड डाउन हुँदाखेरि फर्किनु पर्ने भयो। आएँ बसेँ र मलाई चाहिँ के लाग्छ भने सबै घरमा सबै मान्छेहरूले नै गर्छन् यस्तो, सबैले एक दुईजना कोही होला त्यस्तो बाहेक धेरैले गर्नुहुन्छ। हामी चाहिँ किन हाइलाइटमा जस्तो आएको मान्छेले धेरै कुरा गर्ने भएको भने अब ड्याडीले यो कला क्षेत्रमा धेरै कामहरू गरिरहनु भएको, धेरै वर्षौँदेखि यसमा लागिरहेको भएर ड्याडी स्पटलाइटमा भइरहनु भएको भएर हामी देखिएको मात्र हो जस्तो लाग्छ। त्यस्तो सबै घरमा मान्छेहरू हुन्छ। अनि कस्तो लकी कि होल फ्यामिली यस्तो लकी दाइसँग बस्न पाएको छ कि म उहाँको यस्तो राम्रो व्यक्तित्व, यस्तो पोजिटिभ व्यक्तित्व हुन्छ नि दाइ, त्यस्तो लाग्छ मलाई चाहिँ। हजुरसँग हुन पाउनु ठुलो कुरा हो कि यो, त्यस्तो हो यो। जहिले पनि तर क्लोज हुने मौका पाएन कि हामी जसरी काम गर्थ्यौँ त्यो फरक थियो, हजुरले जसरी गर्छिन्थ्यो त्यो फरक थियो। अब त्यही हो कि यमनलाई शुभकामना। बुवाको जस्तो गीतहरू अहिले सुरु गर्नु भएको छ, भविष्यमा पनि गर्नु होला। र बुवाहरूले जुन देश परिवर्तनको लागि पनि एउटा योगदान जस्तो गरेर जुन प्रकारको प्ले ड्रामा जे ल्याउनु भयो, सिरियलहरू भयो, सिनेमा पनि गर्नुभयो, त्यस्तो के योजना छ? देश परिवर्तन त अब ड्याडीले म चाहिँ अब देश परिवर्तनतिर लगाएर ठुलो भएर होइन यो सायद यो कोभिडको बेलामा त्यो स्टेरोइड खाएको थियो, त्यसले चाहिँ साइड इफेक्टले यहाँ जिउ बढिरहेको छ कि हाम्रो। खानुपर्ने प्रकारले त्यही भएर देश होइन यहाँ भेजतिर लगाइरहेको छ। ल ओके, हामी सबै भेजतिर लागौँ। अब चाहिँ भेज भन्दा नि भेजभित्रको ख्याल गरौँ। फर्स्ट टाइम हाम्रो घरमा आउनु भएकोमा हामी एकदमै खुसी छ। इभेन्टहरूमा मात्रै देखेको हजुर दिदी यस्तो रमाइलो हुनुहुँदो रहेछ, थ्याङ्क यू सो मच है। म त ड्याडीसँग पनि यहाँ घरमा म त आएको छैन भनेर सोधेको थिएँ नि त मैले, आउनु भएको थ्याङ्क यू सो मच। अनि यस्तो यो पोजिटिभ भाइब भयो, आउन साथै एकदमै पोजिटिभ भाइब भयो। अनि दादा हजुर अन्त्यमा भनिदिन्छु, मेरो त्यो कार्ड पनि सकेछ होइन। अनि यो आज चाहिँ वास्तवमा यो जमघट चाहिँ किरण केसी दाईले जुराइदिनु भयो। उहाँले उहाँको बारेमा भन भनेर पछाडि बसेर भनि अनि उहाँले वास्तवमा फ्राइड राइस बनाएर राख्नु भएको थियो, प्राउन फ्राइड राइस र जापानिज सुप। अनि त्यो खाना हामी आएको। अनि हजुरलाई कस्तो लाग्यो फ्राइड राइस? किरण केसीको मनै मिठो छ, हातै मिठो, जे पनि मिठो छ। उसको मान्छे गुनिलो लाग्यो मलाई किरण केसी भन्ने मान्छे। हजुर हो नि, कतिपय मान्छेमा खोला तरेर लौरो बिर्स्यो भन्ने हुन्छ, कहिले लौरो नबिर्सिने खालको मान्छे छ। जस्तो यो अवस्था, यो बेला पनि अवस्था हेरेर अब दुई दिनचोटि बेला आइरहेको छ। अब म चाहिँ यहाँ पल्टिरहन्थेँ, अझै यहाँ पल्टिरहन्थेँ। उनीहरू चाहिँ तिम्रो बुवाको इम्युन बढाउनै आउँछु म भनेर खानेकुरा के ल्याएर बनाएर पकाएर आफू खाएर खाएर हँसाएर जान्छ दिनभरि बसेर। कला पनि नबिर्से नि, लौरो पनि नबिर्से। आज पनि त्यही सिलसिलामा आएको हो, त्यसमा तपाईँ पनि अनुभव धेरै खुसी लाग्यो। होइन मैले त्यही भनिरहेको थिएँ, दाइका जान्छु रे अनि त बाहिरबाट नाच्छु रे अनि दाइ हेर्छु परबाट भनेर भन्छिन्थ्यो। अनि मैले कस्तो अनौठो लाग्छ नि त होइन। अनि दाइ यो जीवनमा हामी सबैसँग मिलौँ न, सबैसँग भेटौँ न भने जस्तो आजकल मलाई लाग्छ। यो चाहिँ कोभिडको यो बन्दले भएको, कोभिड हुँदाखेरि पनि उहाँ आउनु भएको थियो आएर। अनि हामी चाहिँ कस्तो हुने एकदम इमोसनल भएर के चाहियो तिमीलाई भनेर गरे। अनि उसले चाहिँ हक चाहियो भने गएर दुईजना त्यही त यस्तो रमाइलो छ जिन्दगी। त्यसैले सबैलाई म यही भन्न चाहन्छु कि खुसी रहौँ, स्वस्थ रहौँ होइन दाइ। हजुरलाई थ्याङ्क यू। हजुरले दुई शब्द, यो त मेरो लागि एकदमै मेमोरी र ग्रेट अपर्च्युनिटी। हजुर मेरो लागि पनि खुसी हो। मलाई तपाईँ मान्छे एकदम बौद्धिक लाग्छ, आध्यात्मिक मनमा घर लाग्छ। सुन्दरी, अत्यन्त सुन्दरी, सुन्दरी अहङ्कार केही छैन। सबभन्दा ठुलो कुरा त्यत्रो चलचित्र क्षेत्रको लागि ठुलो योगदान दिनुभएको छ तपाईँले। चलचित्र क्षेत्रले कहिले बिर्सिने छैन तपाईँलाई, दर्शकहरूले। तपाईँसँग हजुरको मुखबाट यो निस्किनु मेरो लागि त्यो सबभन्दा ठुलो रिवार्ड अवार्ड जे हुन्छ त्यो हो। हजुर धन्यवाद। हजुर